आम निर्वाचनको 5 महिनापछि प्रमुख तीन दल नेपाली कांग्रेस नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकले संसदीय समितिको भागभण्डको टुंगो लगाएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेले सार्वजनिक लेखा समिति सहित तीनवटा समितिको नेतृत्व गर्नेछ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक 15 सदस्य विशेष समिति मार्फत टुंगो लगाइने सहमति भएको छ। शीर्ष दलहरूले आपसी सहमतिबाट संसद सञ्चालन गर्ने समझदारी पनि गरेका छन्। एक रिपोर्ट। सोमबार सिंहदरबारमा बसेको तीन दलका शीर्ष नेताहरूको बैठकले संयुक्त संसदीय समिति संसदका दुई ठूला राजनैतिक दल नेपाली कांग्रेस र नेकपा एमालेले नेतृत्व गर्ने गरी टुंगाएका हुन्। बैठकपछि एमालेका प्रमुख सचेतक पदम गिरीले संसदीय सुनवाई समितिको सभापतित्व नेपाली कांग्रेसले गर्ने र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतित्व एमाले गर्ने सहमति भएको जानकारी दिनुभयो। प्रतिनिधि सभामा भएका 10 विषयगत समितिहरूमध्ये एमाले लेखा समिति र अर्को एक समितिको सभापतित्व गर्ने सहमति भएको छ। उहाँले संवैधानिक संसदीय सम्बन्धी विधेयक संसदबाट नै टुङ्गो लगाउने र संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक भने 15 सदस्यीय विशेष समितिमा छलफल गरेर मात्रै टुङ्गो लगाउने सहमति भएको बताउनुभयो। गिरीले संसदीय सुनवाई समितिमा एमाले 4 सदस्य नै पाउने सहमति भएको पनि जानकारी दिनुभयो। जुन दुईटा संयुक्त समितिहरू छन् तपाईँहरूलाई थाहा छ, त्यसमा चाहिँ संसदीय सुनवाई समितिको नेतृत्व सभापति नेपाली कङ्ग्रेसले प्राप्त गर्ने, त्यस्तै गरेर राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति जुन संयुक्त समिति हो त्यसको नेतृत्व चाहिँ सभापति चाहिँ नेकपा एमालेको संसदले नेतृत्व गर्ने त्यो खालको सहमति चाहिँ भएको छ। त्यस्तै गरेर प्रतिनिधि सभामा रहेका 10 विषयका समितिमध्ये नेकपा एमाले चाहिँ लेखा समिति र अर्को थप एउटा कुनै समितिको नेतृत्व चाहिँ नेकपा एमाले लिने गरी यो खालको सहमति भयो। अब अर्को संवैधानिक परिषद सम्बन्धी जुन विधेयक अहिले सदनमा छ त्यो चाहिँ संसदबाटै त्यसलाई पारित गरेर अगाडि बढ्ने त्यस विषयमा पनि हाम्रो सहमति चाहिँ भइसकेका छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका लागि 15 सदस्यीय विशेष समिति बनाई छलफल गर्ने र अर्को अधिवेशनबाट पास गर्ने सहमति भएको बताउनुभयो। टिआरसीको हाम्रो जुन थियो त्यो एउटा विशेष समिति बनाउने, त्यो 15 सदस्यीय हुने र त्यसका माध्यमबाट अब अर्को अधिवेशनको एउटा निश्चित समयमा त्यसलाई पारित गरेर लैजाने एउटा विषयवस्तु यो भएको छ। यसको साथसाथै हाम्रो संयुक्त समितिहरू दुईवटा थिए, त्यो दुईवटामध्ये हाम्रो संसदमा भएका दुईवटा ठुल्ठुला दलले एउटा लिने एउटाले अर्को लिने, यसका साथसाथै हाम्रा विशेष समितिहरू जति छन् त्यो विशेष समितिहरूलाई पनि विभिन्न राजनीतिक दलहरूलाई स्ट्रेन्थको आधारमा भागभन्डा गरेर सहमतिका साथ हाम्रो सदनको सबै कामहरू अगाडि बढाउने गरेर विषयवस्तु टुङ्गिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदभित्र भएका सबै राजनीतिक दलहरूसँग आपसमा सहमतिको आधारमा नै संसद सञ्चालन गरेर अघि बढ्ने सहमति अनुसार शीर्ष दलका नेताहरू बीच सहमति भएको बताउनुभयो। संसद सञ्चालनको विषयमा सबैले चाहिँ त सहमतिकै आधारमा संसद सञ्चालन गर्नुपर्छ भन्ने आशयका साथ सहमतिमै संसद सञ्चालन गर्ने गरेर विषयवस्तुलाई टुङ्ग्याएका छौँ। अब यसमा मूलत अब समितिहरू बन्छन्, 10 विषयगत समिति छ, 2 संयुक्त समिति छ, त्यसरी नै ती समितिहरूलाई पूर्णता दिने कुरा भएको छ। त्यसमा चाहिँ त समितिको नेतृत्व पनि सहमतिकै आधारमा चयन गर्ने कुरा भएको छ। प्रमुख सचेतक लेखकले चालु अधिवेशन अब 2-3 दिन मात्रै सञ्चालन हुने जानकारी दिनुभयो।